स्यामसङको M10, M20, M30 सक्सेस भएपछि स्यामसङले आफ्नो नयाँ मोडल फेरि लन्च गरिसकेको छ, जुन चाहिँ रहेको छ स्यामसङ ग्यालेक्सी M31, जुन चाहिँ इन्डियामा लन्च भइसकेको छ 25 फेब्रुअरीको। र यसलाई हामी नेपालमा कहिले हेर्छौँ र यसको प्राइस कति हुन्छ, यी सम्पूर्ण बारेमा कुरा गर्नेछौँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब र भिडियो लाइक गर्नुहोला। सो आउनुहोस् भिडियो सुरु गरौँ। स्यामसङ ग्यालेक्सी M31 को बडीको कुरा गर्नुपर्दा यसमा तपाईँले प्लास्टिक बडी पाउनुहुन्छ, अगाडि पछाडि नै प्लास्टिक फ्रेममा पाउनुहुन्छ भने डिस्प्ले 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ। रेजोल्युसन 1080 पिक्सलको फुल एचडी रेजोल्युसन रहेको छ भने प्रोटेक्सन गोरिल्ला ग्लास 3 पाउनुहुन्छ। मेन क्यामेरा यसमा क्वाड क्यामेरा भएर आएको छ, यो जसमा 64 मेगापिक्सलको वाइड क्यामेरा छ र अर्को छ तपाईँको 8 मेगापिक्सलको अल्ट्रा वाइड भने, अर्को छ तपाईँको 5 मेगापिक्सलको म्याक्रो छ भने अर्को पनि 5 मेगापिक्सलको पोर्ट्रेट क्यामेरा रहेको छ। सेल्फी क्यामेरा यु नचमा पाउनुहुन्छ तपाईँले 32 मेगापिक्सलको। सफ्टवेयर प्रोसेसरको कुरा गर्नुपर्दा यसमा तपाईँले लेटेस्ट एन्ड्रोइड भर्जन 10 पाउनुहुन्छ भने स्यामसङको One UI भर्जन 2 पाउनुहुनेछ। चिपसेटमा एक्जिनोस 9611 को अक्टा कोर प्रोसेसर पाउनुहुन्छ, जुन चाहिँ स्न्यापड्रागन जस्तै हुनेछ भने जिपियु माली G72 MP3 पाउनुहुनेछ। स्टोरेज र ऱ्याम रोमको कुरा गर्नुपर्दा यो तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुनेछ, 664 र 6128 UFS 2.1 को स्टोरेजको साथमा। ब्याट्रीको कुरा गर्नुपर्दा यसपटि पनि M30sहरू जस्तै नै यो पनि 6000 mAh को ब्याट्री भएर आएको छ, जसमा फास्ट ब्याट्री चार्जिङ 15 वाटको रहेको छ। र यो लन्च कहिले हुन्छ भन्दा यो हामी मार्च 2nd विकदेखि सायद देख्न सक्छौँ। यो चाहिँ अफिसियल्ली न्युज होइन। प्राइस इन नेपालको कुरा गर्नुपर्दा हेर्न सक्नुहुन्छ स्क्रिनमा, यो चाहिँ आइसीदेखि एनसीमा कन्भर्ट गरेको प्राइस हो। सो हेर्न सक्नुहुन्छ 664 को 15000 आइसी छ भने 6128 को 16000 रहेको छ, जसको कन्भर्ट गर्दा आएको प्राइस हो। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँसँग गुड बाई, जय नेपाल।